नमस्कार साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई फोटोसपबाट प्रशंसा पत्र अथवा सर्टिफिकेटको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। सुरुमा तपाईँ आफ्नो फोटोसप खोल्नु होला। जस्तै मैले यहाँनिर मेरो फोटोसप खोलिसकेको छु र फोटोसप खोलिसकेपछि तपाईँले यहाँनिर न्यू फाइलमा क्लिक गर्नु होला र त्यसपछि तपाईँ यहाँनिर प्रिन्टमा आउनु होला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर A4 साइज यसमा क्लिक गर्नु होला र A4 साइजमा क्लिक गरेपछि तपाईँले यसलाई यहाँनिर ओरिएन्टेसन रहेछ, यसलाई यहाँनिर हामी ल्यान्डस्केप बनाउँछौँ। त्यसपछि आएर यसको रेजोल्युसन 300 राख्छौँ र कलर मोडमा यदि तपाईँ प्रेसमा प्रिन्ट गर्न चाहनुहुन्छ भने CMYK कलर राख्नु होला र होइन भने तपाईँले यहाँनिर RGB कलरमा यहाँनिर राखेर यहाँनिर क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो A4 साइजको एउटा डकुमेन्ट क्रिएट भइसकेको छ र यति भइसकेपछि अब हामी यहाँनिर हाम्रो कन्टेन्टहरू लिएर आउँछौँ। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर म टेक्स्ट टुलमा जान्छु। त्यसपछि यहाँनिर क्लिक गर्छु। क्लिक गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई ठुलो बनाउँछु र यहाँ इन्टर गर्छु। यहाँनिर मैले मेरो सबै कन्टेन्टहरू चाहिँ वर्डमा टाइप गरेर राख्नु होला। सुरुमा म वर्डमा आउँछु। त्यसपछि म यहाँनिर यो जुन हाम्रो टेक्स्ट छ यसलाई कपी गर्छु। जस्तै कन्ट्रोल सी ले कपी गरेँ। त्यसपछि म यहाँनिर हाम्रो फोटोसपमा आउँछु र यसलाई मैले कन्ट्रोल भी ले पेस्ट गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो पेस्ट भइसकेको छ। अब फेरि म यहाँनिर यसलाई यो जुन हाम्रो टेक्स्ट छ यसलाई अल्ट र सिफ्ट यहाँनिर ड्र्याग गरेर तल सार्छु र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई यसरी सानो बनाउँछु र यहाँनिर इन्टर गरिदिएँ र त्यसपछि म फेरि यहाँनिर वर्डमा आउँछु र त्यसपछि आएर मैले यो जुन टेक्स्ट छ यसलाई कपी गर्छु र कपी गरेर फेरि म यहाँनिर फोटोसपमा आउँछु र यसमा डबल क्लिक गरेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। यहाँनिर मैले इन्टर गरिदिएँ। त्यसपछि आएर मैले यो जुन हाम्रो टेक्स्ट छ यसको यो माथिको जुन एड्रेस छ यसको पछाडि यो स्टार लेखेको छ यसलाई मैले यहाँनिरबाट इन्टर गरिदिन्छु। ब्याक गरेर इन्टर गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि आइसकेको छ। अब यसलाई मैले यहाँनिर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई यसरी सानो बनाउँछु र यहाँनिर इन्टर गरिदिएँ। यसपछि आएर मैले यो टेक्स्टमा क्लिक गर्छु, यहाँनिर क्यारेक्टरमा आउँछु र यसको चाहिँ म यहाँनिर फन्ट चेन्ज गरिदिन्छु। यो फन्ट राख्छु म यहाँनिरबाट आकृति रेगुलर राख्छु र यो फन्ट राखिसकेपछि यसलाई मैले यहाँनिर यसरी यसको जुन माथिको टेक्स्ट छ यो तलको टेक्स्टलाई यसरी सेलेक्ट गरेर यसलाई मैले यहाँनिरबाट अलाइन मिलाइदिन्छु र अलाइन मिलाइसकेपछि यसलाई मैले थोरै यहाँनिर माथि राखेँ र यस पछाडि यो माथिको जुन टेक्स्ट छ यसलाई मैले अल्ट र सिफ्ट ड्र्याग गरेर यहाँ लिएर आउँछु र यस पछाडि फेरि म यहाँनिर वर्डमा आउँछु र वर्डबाट मैले यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले कपी गरेर फेरि म यहाँनिर फोटोसपमा आउँछु र यहाँनिरबाट मैले कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। यति गरेपछि पछाडि यसको जुन फन्ट छ यसको फन्ट चाहिँ म यहाँ चेन्ज गर्छु। त्यसको लागि म फेरि यहाँ क्यारेक्टरमा आउँछु र क्यारेक्टरबाट यहाँनिरबाट मैले यसको फन्ट चाहिँ यहाँनिरबाट सिबी महानगर भन्ने यो जुन फन्ट छ यसलाई मैले यहाँनिरबाट यसमा कन्भर्ट गरिदिन्छु र यहाँनिर इन्टर गरिदिएँ र यो टेक्स्टलाई अथवा यो फन्टलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाउँछु र यहाँनिर इन्टर गरिदिएँ र यसमा क्लिक गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिर अलाइन मिलाइदिन्छु र यति भइसके पछाडि फेरि म यहाँनिर वर्डमा आउँछु र वर्डबाट मैले यो जुन हाम्रो टेक्स्ट छ यसलाई यसरी सिलेक्ट गरिदिएँ र कन्ट्रोल सी ले कपी गर्छु। फेरि म यहाँनिर फोटोसपमा आउँछु र त्यसपछि आएर म यहाँनिर टेक्स्टमा आउँछु र टेक्स्ट टुलमा आइसकेपछि फेरि म यहाँनिरबाट एउटा यहाँनिर टेक्स्ट बक्स यसरी ड्र्याग गरेर क्रिएट गर्छु र क्रिएट गरिसकेपछि यहाँनिर मैले कन्ट्रोल ए ले सिलेक्ट अल गरेर जुन हाम्रो टेक्स्ट छ यसलाई मैले कन्ट्रोल भी ले यहाँनिर पेस्ट गरिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसको जुन फन्ट छ यो चाहिँ म चेन्ज गरिदिन्छु र यसको फन्ट चाहिँ मैले यहाँनिरबाट आकृति राखिदिन्छु। आकृति रेगुलर यसो मैले यहाँनिर कन्भर्ट गरिदिएँ र यति गरिसकेपछि यो जुन बक्स छ यसलाई मैले यहाँनिर माथि ल्याएँ र यसमा मैले कन्ट्रोल ए ले सिलेक्ट अल गरेर फेरि म यहाँनिर क्यारेक्टरमा आउँछु र त्यसपछि प्याराग्राफमा आउँछु र यहाँनिरबाट मैले यसरी यसलाई जस्टिफाई गरिदिन्छु। यति गरिसके पछाडि यहाँनिर मैले इन्टर गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट आइसकेको छ। फेरि म यहाँनिर क्यारेक्टरमा आउँछु र यसको जुन फन्टको जुन ग्यापिङ छ यसलाई मैले अटो गराइदिएँ र अटो गरिसके पछाडि फेरि म यहाँनिर डबल क्लिक गर्छु र यसलाई मैले ड्र्याग गरेर तल सारिदिन्छु। यहाँनिर इन्टर गरिदिन्छु र यति गरिसके पछाडि यसको जुन फन्टको साइज छ यसलाई म बढाइदिन्छु, 22 राखिदिन्छु र इन्टर गरिदिएँ
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्टको साइज पनि बढेर आइसकेको छ। फेरि यहाँ इन्टर गरिदिएँ र यति गरिसके पछाडि यहाँनिर यो जुन हाम्रो इङ्ग्लिसमा लेखेको फन्ट छ यो चाहिँ यहाँनिर देखिएको छैन। सो यसलाई मैले यसरी सिलेक्ट गरिदिएँ र फेरि म यहाँनिर क्यारेक्टरमा आउँछु र यसको चाहिँ मैले यहाँनिर फन्ट राखिदिन्छु एरियल रेगुलर फन्ट राखिदिएँ र यसलाई मैले फन्ट साइज हल्का यसरी घटाइदिन्छु। त्यसपछि आएर मैले यहाँनिर इन्टर गरिदिएँ। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि यहाँनिर एडजस्ट भइसकेको छ। अब यसलाई मैले सिलेक्ट गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले माथिबाट अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। र यति गरिसके पछाडि फेरि म यहाँनिर वर्डमा आउँछु र वर्डबाट मैले फेरि यो जुन टेक्स्ट छ यसलाई कपी गर्छु। कपी गरेर फेरि म यहाँ फोटोसपमा आउँछु र माथिबाट मैले यो टेक्स्टलाई यहाँनिर कपी गरेर लिएर आएँ र यसमा मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले सुरुमा यहाँनिर यसरी लिएर आएँ र यो जुन टेक्स्ट छ यसलाई म मिलाइदिन्छु। त्यसको लागि मैले यहाँनिरबाट यसलाई तल इन्टर गरिदिएँ। त्यसपछि आएर यो जुन हाम्रो नेम छ यसलाई मैले बिचमा सेन्टरमा राखेर यसलाई फेरि इन्टर गरिदिन्छु। र यति गरिसकेपछि यो टेक्स्टलाई मैले यहाँनिर राखिदिएँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो बनाएर यहाँनिर एडजस्ट गरिदिन्छु र यही टेक्स्टलाई फेरि म यहाँनिर अल्टले यहाँनिर ड्र्याग गर्छु र अल्ट र सिफ्टले ड्र्याग गरेर यसलाई मैले यहाँनिर लिएर आएँ। फेरि म यहाँनिर वर्डमा आउँछु र त्यसपछि आएर फेरि यो जुन टेक्स्ट छ यसलाई मैले कन्ट्रोल सीले कपी गरेर फेरि म यहाँनिर फोटोसपमा आउँछु र यहाँनिरबाट मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। त्यसपछि आएर फेरि म यहाँनिर यो डट पछाडि यहाँनिरबाट मैले इन्टर गरिदिएँ र फेरि यो जुन हाम्रो नाम छ त्यसपछि आएर यसको पछाडिको पदलाई पनि तलबाट इन्टर गरेर यहाँनिरबाट एडजस्ट गरिदिन्छु र यसलाई मैले यहाँ माथिको जुन टेक्स्ट छ यसरी ड्र्याग गरिदिएँ र यहाँ माथिबाट मैले यसलाई अलाइन मिलाइदिन्छु र सेम यो टेक्स्टलाई पनि मैले यहाँनिर माथिसम्म यसरी ड्र्याग गरिदिन्छु र यहाँनिरबाट अलाइन मिलाइदिन्छु। साथीहरू यति भइसके पछाडि फेरि म यहाँनिर यो जुन हाम्रो माथिको यो तलको जुन टेक्स्ट छ यति टेक्स्टलाई मैले यहाँनिर ड्र्याग गरेर सिलेक्ट गरेर यसलाई मैले थोरै यहाँनिर तल लिएर आएँ र यो जुन हाम्रो बिचको टेक्स्ट छ यसलाई पनि मैले यसरी तल सारिदिन्छु र माथिको यो जुन हाम्रो प्रशंसा पत्र लेखेको जुन टेक्स्ट छ यसमा क्लिक गर्छु र यसको कलर चाहिँ म यहाँनिरबाट रेड एप्लाई गरिदिन्छु। जस्तै मैले यहाँनिरबाट रेड चुज गरेँ र यसलाई मैले अल्ट र डिलिट प्रेस गरेर यसमा एप्लाई गरिदिन्छु र यसरी नै मैले यहाँनिर यो जुन हाम्रो यो नाम लेखेको टेक्स्ट छ यति टेक्स्टलाई मैले सिलेक्ट गरिदिएँ र सिलेक्ट गरेर फेरि म यहाँनिर कलरमा आउँछु र यसको कलर चाहिँ मैले यहाँनिरबाट यो खालको ब्लू कलर चुज गर्छु र यहाँनिर ओके गरिदिएँ र यसरी नै फेरि म यहाँनिर यो जुन हाम्रो तलको प्रशंसा पत्र लेखेको टेक्स्ट छ यति टेक्स्टलाई मात्र मैले यहाँनिर सिलेक्ट गरिदिन्छु र फेरि म यहाँनिर कलरमा आउँछु र यहाँनिरबाट मैले रेड कलर चुज गरेर ओके गरिदिएँ। त्यसपछि आएर म यसलाई इन्टर गरिदिन्छु। यति गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि टेक्स्टको कलर जुन छ त्यो पनि चेन्ज भइसकेको छ। अब फेरि म यसलाई क्लिक गर्छु यसलाई मैले थोरै माथि लगेर गएँ र फेरि म यसको क्यारेक्टरमा आउँछु र यसको ग्यापिङलाई चाहिँ मैले यहाँनिरबाट 35 राखेर इन्टर गरिदिन्छु र यति जति राखेर यसलाई मैले माथि सारिदिन्छु र यति गरिसके पछाडि यो जुन हाम्रो माथिको टेक्स्ट छ विद्यालयको नाम लेखेको टेक्स्ट यसमा क्लिक गर्छु र यसको कलर पनि यहाँनिरबाट म फेरि यहाँनिर कलर मोडमा आउँछु र यहाँनिर कलर बक्समा आएर यहाँनिरबाट यो ब्लू कलर चुज गरेर ओके गरिदिएँ र यसमा मैले कन्ट्रोल डिलिट प्रेस गरेर यो कलर एप्लाई गरिदिन्छु र यति गरिसके पछाडि म यहाँनिर हाम्रो बोर्डर लिएर आउँछु र बोर्डरको लागि सुरुमा म यहाँनिर गुगलमा आउँछु र गुगलमा आइसकेपछि यहाँनिर म png.tree.com सर्च गर्छु र इन्टर गरिदिएँ। इन्टर गरिसके पछाडि म यहाँनिर यो वेबसाइटमा खोल्छु र यहाँनिरबाट म सर्टिफिकेट बोर्डर भनेर सर्च गर्छु। सर्टिफिकेट बोर्डर यहाँनिर सर्च गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै बोर्डरहरू रहेको छ त्यो मध्येमा मैले यहाँनिर यो सिलेक्ट गरिदिएँ र सिलेक्ट गरेर फेरि म यहाँनिरबाट यो चुज गर्छु। यहाँनिरबाट मैले डाउनलोड पिएनजीमा क्लिक गरिदिएँ। त्यसपछि आएर मैले यसमा डाउनलोडमा क्लिक गरिदिएँ। डाउनलोडमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सेभ भनेर आएको छ यसमा मैले सेभ गरिदिएँ र सेभ गरिसकेपछि यो हाम्रो अगाडि डाउनलोड भइसकेको छ। त्यसपछि फेरि म यहाँनिर अर्को ब्याकग्राउन्ड पनि सर्च गर्छु। त्यसको लागि म फेरि यो न्यू ट्याबमा गएँ यहाँनिर गुगलमा आउँछु र त्यसपछि आएर यहाँनिर मैले frepik.com भनेर टाइप गर्छु र यहाँनिर इन्टर गरिदिएँ। त्यसपछि आएर म यो वेबसाइटमा आउँछु। यो वेबसाइटमा आइसकेपछि म यहाँनिर व्हाइट अब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भनेर सर्च गर्छु। यहाँनिर मैले यसमा क्लिक गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै अब्स्ट्र्याक्ट ब्याकग्राउन्डहरू रहेको छ व्हाइटमा।
यो मध्येमा म यहाँनिरबाट मैले यहाँनिरबाट यो ब्याकग्राउन्ड चुज गरेँ। यसमा मैले यहाँ डाउनलोडमा क्लिक गरिदिन्छु र डाउनलोडमा क्लिक गरेपछि यहाँनिर फ्री डाउनलोडमा क्लिक गरेँ। त्यस पछाडि यसलाई मैले यहाँनिर डाउनलोडमा यहाँनिर सेभ गरिदिन्छु। हाम्रो डाउनलोड सेक्सनमा जान्छु। जस्तै यहाँनिरबाट मैले डाउनलोडमा क्लिक गरिदिएँ। त्यही यहाँनिर म डाउनलोडमा आउँछु र डाउनलोडमा आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सर्टिफिकेटको बोर्डर र यहाँनिर यो ब्याकग्राउन्ड चाहिँ डाउनलोड भइसकेको छ। सो मैले यो ब्याकग्राउन्डलाई क्लिक गर्छु र यहाँनिर राइट क्लिक गरेर यसलाई चाहिँ मैले यहाँनिरबाट एक्स्ट्रा लेयरमा क्लिक गरिदिन्छु। यति गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो ब्याकग्राउन्ड आइसकेको छ। सो सुरुमा म यो ब्याकग्राउन्डलाई सिलेक्ट गरेर यहाँनिरबाट फोटोसपमा आउँछु र यसलाई मैले यहाँनिर ड्र्याग गरेर यसमा राख्दिएँ र इन्टर गरिदिन्छु। यसलाई मैले सबभन्दा लास्टमा यसरी राखिदिन्छु र यो ब्याकग्राउन्डलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी ठुलो बनाइदिएँ। यसमा इन्टर गरिदिन्छु र यो ब्याकग्राउन्डमा क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यसरी यसको अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरू यति भइसके पछाडि यो जुन हाम्रो माथिको जुन विद्यालय लेखेको टेक्स्ट छ यसको मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै यसरी सानो बनाएर यहाँनिर इन्टर गरिदिन्छु र त्यस पछाडि फेरि म यहाँनिर हाम्रो फाइलमा आउँछु डाउनलोडमा। त्यस पछाडि यो जुन विद्यालयको लोगो छ यसलाई मैले यहाँनिरबाट ड्र्याग गरेर फोटोसपमा लिएर आउँछु र त्यस पछाडि यो लोगोलाई मैले यहाँनिर एडजस्ट गरिदिन्छु। इन्टर गरिदिएँ र यो जुन टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर फेरि थोरै सानो गरिदिन्छु। इन्टर गरिदिएँ र यो लोगोलाई चाहिँ मैले फेरि सिलेक्ट गरेर यहाँनिर राखिदिएँ र त्यस पछाडि यो जुन हाम्रो ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्डलाई मैले क्लिक गर्छु र यसलाई मैले लक गरिदिएँ र त्यस पछाडि फेरि म यहाँनिर डाउनलोडमा आउँछु र अघि हामीले जुन डाउनलोड गरेको बोर्डर छ त्यो बोर्डरलाई यसरी मैले यहाँनिर ड्र्याग गर्छु र यसरी मैले यसलाई यहाँनिर डिजाइनमा लिएर आउँछु र यसलाई यहाँनिर यो जुन बोर्डर छ यसमा म क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु र यो जुन हाम्रो बोर्डर छ यसलाई म फेरि लक गरिदिन्छु। त्यस पछाडि यो जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टमा म क्लिक गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर टेक्स्टलाई थोरै यसरी सानो बनाएर इन्टर गरिदिन्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई अलाइन मिलाइदिन्छु र सेम मैले यो माथिको जुन हाम्रो लोगो छ यो लोगोलाई यसरी सिलेक्ट गरेर यसरी यो साइडमा राखिदिन्छु र यो लोगो र तलको जुन टेक्स्ट छ यसलाई दुईटालाई यसरी सिलेक्ट गरेर यसको अलाइन माथिबाट यसरी यसको अलाइन मिलाइदिन्छु र यो जुन हाम्रो तलको यो जुन टेक्स्ट छ यो टेक्स्टलाई पनि म माथिको टेक्स्टसँग यसरी सिलेक्ट गरेर यसको अलाइन मिलाइदिन्छु र सेम साइडको टेक्स्ट छ यसलाई पनि माथिको टेक्स्टसँग यसरी सिलेक्ट गर्छु सुरुमा र सिलेक्ट गरेर यो टेक्स्टलाई पनि मैले यहाँनिरबाट अलाइन मिलाइदिन्छु। यति गरिसके पछाडि यो जुन हाम्रो तलको टेक्स्ट छ यसलाई मैले सिलेक्ट गरिदिन्छु र यहाँनिर माथि हल्का माथि सारेर यसलाई यहाँनिर एडजस्ट गरिदिन्छु र यो प्रशंसा पत्र लेखेको जुन यो टेक्स्ट छ यसलाई थोरै तल ल्याएँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिरबाट अलाइन मिलाइदिन्छु र जुन माथिको विद्यालय छ जुन कन्टेन्ट टेक्स्ट यसलाई पनि थोरै यहाँनिर मैले सानो गरिदिन्छु र इन्टर गरिदिन्छु र जुन तलको टेक्स्ट छ यसलाई मैले हल्का माथि लगेर यहाँनिर एडजस्ट गरिदिन्छु। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको सर्टिफिकेट अथवा प्रशंसा पत्रको डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक सेयर र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।